सेलको शेयर खरीद बिक्री प्रक्रियामा आफ्नो र परिवारको नाम जोड्नु गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीद्वारा आफू र आफ्नो परिवारमाथि लागेको आरोप अस्वीकार एनसेलको अस्सी प्रतिशत खरीदकर्ता सतीश लाल आचार्यसँग आफ्नो राम्रो परिचय भएको प्रधानमन्त्री प्रचण्डको खुलासा आचार्यसँग कांग्रेस सभापति शेरबहादुर देव वा अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध रहेको उल्लेख दूरसञ्चार ऐनमा जहाँ जहाँ कमजोरी छ त्यसलाई सच्याएर जान सरकार तयार रहेको प्रचण्डको भनाई एनसेल खरीद बिक्री प्रकरणमा केही जालजेल छ भन्ने लागेकाले नै छानबिन समिति बनाएको र दोषी देखिएमा सरकारले नछोड्ने प्रचण्डको दावी राजसंस्था सर्वधर्म पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनस्थापना र प्रदेश तहको खारेजीको लागि देशभर आन्दोलन गर्ने राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाको निर्णय मंगलबार केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै राप्रपाद्वारा देशव्यापी आन्दोलन गर्ने जानकारी आन्दोलनको तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका कामहरू गरिने फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने राप्रपाको निर्णय आफ्नो क्षेत्राधिकारको विषयमा पनि समिति बनाएर जिम्मेवार निकायलाई निकममा बनाउने काम गरिएको भन्दै प्रधानमन्त्रीमाथि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको टिप्पणी एनसेलले कर तिर्नुपर्छ भन्ने कुरा प्रश्न हुँदाहुँदै समितिको बहाना बनाएको भन्दै लामी छानेले उठाए प्रश्न हरेक कुरामा समिति बनाउन नहुने बताउँदै सञ्चार मन्त्रालय अन्तर्गतका निकायले गर्न सक्ने काममा कानूनले नै नरोक्ने भनाई महालेखाको पचपन्नौ प्रतिवेदनबाट एनसेलको विवरण हटाइएको र सजिलो पारेको व्यक्तिले समितिको प्रतिनिधित्व गरेको कुराले पनि प्रश्नएको आरोप एनसेलमा जहिले पनि कानूनलाई झुक्क्याउने काम भइरहेको बताउँदै कानुनअनुसार बीस प्रतिशत सेयर नेपालीको हुनुपर्ने तर कागजमा नेपालीको स्वामित्व देखाउने तर व्यवहारमा विदेशीको नियन्त्रणमा रहेको निरन्तर भइरहेको टिप्पणी अध्यागमन र विभिन्न एयरलाइन्सका कर्मचारीकै मिलेमतमा नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाइने गरेको खुलासासँगै नेपाल वायु सेवा निगमद्वारा दुई कर्मचारी निलम्बित निलम्बनमा पर्नेमा यात्रु सेवा विभागका अधिकृत होमनाथ पोखरेल र वरिष्ठ सहायक अरविन्द यादव रहको निगमका मानव संसाधन विभागका प्रमुख अशोक सिग्देलद्वारा जानकारी प्रहरीले पोखरेल र यादव पोखरेलको जानकारी गराएपछि उनीहरूलाई निलम्बनको पत्र काटिएको सिग्देलद्वारा जानकारी नेतृत्वका कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रोश पैदा भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई मंगलबार कास्कीमा पार्टीको गण्डकी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै गणतन्त्र संघीयता धर्मनिरपेक्षताको मर्म अनुसार नेतृत्व अघि बढ्न नसकेको उल्लेख कांग्रेस अब एक्लै चुनाव लड्ने प्रयास गर्नुपर्ने भन्दै कांग्रेसमा रहेको व्यक्तिवादी चरित्र र उग्र महत्वाकांक्षा त्याग्नुपर्ने जिकिर आज युवाहरू किन विदेश पलायन भइरहेका छन् भन्ने बुझ्न जरुरी रहेको भन्दै त्यसमै लगानी र अध्ययन भनेर अघि बढ्नुपर्ने उल्लेख न्यायपालिकामा भ्रष्टाचारको छोइछिटो रहेको भए पनि त्यसलाई सुधार गर्न सकिने सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडाको भनाई मंगलबार न्याय परिषद दिवस दुई हजार असीका अवसरमा आयोजित कार्यक्रममा आफ्नो मन्तव्य राख्दै देशका धेरै संस्था र स्थानमा भ्रष्टाचार भएको हुन सक्ने भन्दै त्यसको छोइ न्यायपालिकामा पनि परेको हुन सक्ने उल्लेख नेपालको कुनै डेलिभरी दिने र दिएको कुनै संस्था छ भने त्यो न्यायपालिका मात्र भएको दावी सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रण गर्न नचाहेको प्रमुख प्रतिपक्ष प्रति प्रति दल नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईको आरोप कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकका विखण्डनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो वर्तमान सरकार कानमा तेल हालेर बसेको उल्लेख मुलुकमा देखिएको विखण्डनकारी गतिविधिलाई तत्काल नियन्त्रणमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह कोशी प्रदेशतर्फ सङ्केत गर्दै एमाले पहिचानको नाममा विखण्डनकारी गतिविधि गर्नेहरूको प्रतिरोध गर्ने उल्लेख कोशी यसको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार सम्वाद गर्ने सचिव भट्टराईको भनाई वर्तमान सरकार पूर्णत असफल भएको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै आम नेपाली सरकारसँग असन्तुष्ट र असहमत रहेको तथा सत्तारूढ़ दलका नेताहरूले ने। नै वर्तमान सरकार असफल भएको प्रतिक्रिया दिएको दावी वर्तमान सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुःख मात्र पाउने जिकिर वर्तमान सरकारसँग देश बनाउने कुनै नीति विचार विश्लेषण गन्तव्य नभएको उपाध्यक्ष पौडेलको भनाई मंगलबार पनि शेयर बजारमा हरियाली मौद्रिक नीति पश्चात निरन्तर उकालो यात्रामा रहेको शेयर बजार परिसूचक नेप्सेमा मंगलबार थप पैँतालिस दशमलव नौ आठ अङ्कको वृद्धि हुँदै दुई हजार एक सय छ दशमलव चार आठ अङ्कमा उक्लियो मङ्गलबार नेपाल रिपब्लिका मिडियासहित नौवटा कम्पनीको शेयर मूल्य दस प्रतिशतले वृद्धि मंगलबार तेह्रवटै उपसूचक घनात्मक हुँदा हाइड्रो पावर समूहको उपसूचक सबैभन्दा बढी छ दशमलव नौ चार प्रतिशतले वृद्धि हुँदा म्यानु एन्ड प्रो समूहको उपसूचक चार दशमलव सात चार प्रतिशतले बढ्यो चौवालिस अङ्कले बढेको निप्सेमा मंगलबार पाँच अर्ब अन्ठानब्बे करोड छयालिस लाख रुपियाँ बराबरको एक करोड चौसठी लाख सन्ताउन्न हजार किता सेयर किनबेच